तथा मनोरञ्जनात्मक भिडियोहरूको लागि जेके फिल्म क्रिएसनलाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टी आकारको बेल आइकनलाई थिच्न नभुल्नुहोला। जेके फिल्म क्रिएसन, अ कम्प्लिट इन्टरटेनमेन्ट। मेरो जीवनको स्वाभिमान भयो सधैँ सधैँ, तिमी मेरो जीवनको स्वाभिमान भयो सधैँ सधैँ, वीरबहादुर गोर्खाली जवान भयो सधैँ सधैँ, तिमी मेरो जीवनको स्वाभिमान भयो सधैँ सधैँ, तिम्रो तस्बिर हेरिरहँदा गर्वले यो छाती फुल्छ, तिम्रो तस्बिर हेरिरहँदा गर्वले यो छाती फुल्छ, देशलाई आफ्नो रगत दियौ शान भयो सधैँ सधैँ, तिमी मेरो जीवनको स्वाभिमान भयो सधैँ सधैँ, तिमीमा समर्पित छन् हामी दुईका प्रेम कथा, तिमीमा समर्पित छन् हामी दुईका प्रेम कथा, त्यसैले त जिन्दगीभर अम्लान भयो सधैँ सधैँ, तिमी मेरो जीवनको स्वाभिमान भयो सधैँ सधैँ, बिरलै छन् यो संसारमा तिमी जस्ता मान्छेहरू, बिरलै छन् यो संसारमा तिमी जस्ता मान्छेहरू, नमुना भई देखिएका महान भयो सधैँ सधैँ, तिमी मेरो जीवनको स्वाभिमान भयो सधैँ सधैँ, जति जुनी संसार चल्छ त्यतिन्जेल हाम्रो प्रेम, जति जुनी संसार चल्छ त्यतिन्जेल हाम्रो प्रेम, अमर हुने गोरेटोको अभियान भयो सधैँ सधैँ, तिमी मेरो जीवनको स्वाभिमान भयो सधैँ सधैँ। गजलको माध्यमबाट भावना छर्ने गरौँ, प्रिय सिक नजिक भावनाबाटै सर्ने गरौँ, व्यक्तिगत बुगाई दुःख सुख अनि मिलन बिछोडका भावना समेट्ने अमृत कार्यक्रम गजलामृत। भावना तपाईँको साथ मेरो, म सुजन खनाल अनि मेरो साथमा तपाईँ र तपाईँसँग मेरो आवाज गुन्जिँदैछ फ्रिक्वेन्सीमा हाम्रो एफएम 94 MHz र इन्टरनेट अनलाइनको www.hamroefm.com.np साथै हाम्रो पात्रको मोबाइल एप्लिकेसनबाट विश्वभर एकैसाथ। समय उही हो हरेक साताको मङ्गलबार राति 9:15 बजेदेखि 10 बजेसम्म अर्थात् बिबिसी नेपाली सेवापछि 10 बजेसम्मको समयमा हामी उपस्थित हुने गर्छौँ कार्यक्रम गजलामृतको बसाइमा। आज मङ्गलबारी श्रृङ्खलामा पुनः उपस्थित भइसकेको छु अर्को एक हप्ताको अन्तरालपछि। म तपाईँकै साहित्यिक मनको सहयात्री सुजन खनाल। प्रत्येक श्रृङ्खलामा हामी तपाईँको गजल समेट्थ्यौँ, तपाईँले नै माया गरेर पठाउनुभएका ती गजलहरूलाई क्रमबद्ध रूपमा हामी छनौटमा राखेर वाचन गर्ने गर्थ्यौँ। तर आज बिल्कुलै फरक तरिकाबाट एउटा पृथक एपिसोड लिएर हामी उपस्थित भएका छौँ। तपाईँले कार्यक्रमको सुरुवातमा सुन्नुभयो त्यो आवाज, जुन आवाजबाट तपाईँ कति श्रोताहरू परिचित हुनुहुन्छ र कति श्रोताहरू परिचित हुनुहुन्न होला त्यो आफ्नो ठाउँमा छ। र साहित्यिक क्षेत्रमा लागिरहनुभएका, साहित्यिक क्षेत्रमा साहित्यिक कार्यक्रमहरूमा संलग्नता जनाइरहनुभएका कतिपय साहित्यिक मित्रहरूले त्यो नाम, त्यो आवाज बज्ने बित्तिकै यो नाम हो है भनेर एउटा आकलन पनि गरिसक्नु भएको छ होला। पक्कै पनि तपाईँको अनुमान सही ठाउँमा लाग्नेछ। हामीसँग हुनुहुन्छ आज हाम्रो मजेरी साहित्य प्रतिष्ठान चितवनका आजीवन सदस्य, त्यस्तै गरी पल्लव साहित्य प्रतिष्ठान, त्यस्तै गरी नारी राष्ट्रिय नारी साहित्यिक समाज, त्यस्तै गरी गजल मञ्च चितवन र जनसाहित्यिक मञ्च सर्लाहीका एउटा सबै साहित्यिक क्षेत्रहरूमा संलग्नता जनाइसक्नुभएका एकजना क्रियाशील साहित्यकार हुनुहुन्छ अम्बिका कार्की अम्मु, जसले अहिले भर्खरै मात्र अम्बिका कार्की अम्मुले सङ्कल्प एउटा गजल सङ्ग्रह पनि बजारमा ल्याउनु भएको छ। अम्बिका कार्की अम्मुको सङ्कल्प भनेर बजारमा गजल सङ्ग्रह निकाल्नु भएको छ र आज उहाँलाई मैले स्टुडियोमा निम्ताएको छु। स्वागत गर्छु दिदी कार्यक्रममा। नमस्कार भाइ।
धन्यवाद छ रेडियोमा निम्ता दिएर मलाई मेरो संकल्प र मेरो रचनाहरू सुनाउने मौका दिनुभएकोमा, साथै रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। मैले कार्यक्रमको सुरुवातमा परिचय दिएँ, कति मैले दिएका परिचयहरू अपुष्ट र अधुरा पनि हुन सक्छन्। तपाईँको मुखबाट नै सुनाउन, तपाईँको परिचय, कहाँ जन्मिनुभयो र कसरी साहित्यिक क्षेत्रमा लाग्नुभयो? मेरो जन्म त यही चितवनकै माटोमा भएको हो, चितवनको माडी नगरपालिका बसन्तपुरमा जन्मेको हो र मेरो कर्मथलो म विवाह भएर गएको घर भनेको सर्लाही हो। हाल म फेरि सर्लाही छोडेर यही चितवनमा चितवनको बासिन्दा बनिसकेको छु र म साहित्य क्षेत्रमा सानै उमेरदेखि गीतहरू चाहिँ लेख्ने गर्थेँ, गजल मुक्त कविताहरू चाहिँ लेख्दैन्थेँ। मैले भर्खर मात्रै यो विधा अप्नाएको हुँ, करिब करिब 2 वर्ष भयो मैले गजल लेख्न थालेको र यही असोजमा मैले एउटा गजल सङ्ग्रह सङ्कल्प 101 बजारमा ल्याइसकेको छु र मेरा दिनहरू यसरी नै साहित्य क्षेत्रमा साहित्यिक कार्यक्रमहरूमा उपस्थित भएर नै बितिरहेको छ। त्योदेखि बाहेक फाल्टु भनेको मेरो व्यवसाय पनि छ र म गृहिणी पनि हुँ, साथै सङ्घ संस्था विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध पनि छु। महिलाका सामाजिक महिला विकास नेपाल जस्तै, अनि हाम्रो म कार्की भएको नाताले कार्कीहरूको पनि एउटा संस्था छ, त्यो संस्थाको म केन्द्रीय अध्यक्ष पनि हुँ। यसरी नै सामाजिक कामहरूमा भिजेर साहित्यतिर लागेर नै मेरो दिनहरू हिजो आज बितिरहेको छ। तपाईँले भर्खरै मात्र किताब निकाल्नुभयो, गजल सङ्ग्रह सङ्कल्प 101। यो सङ्कल्प 101 भन्ने बित्तिकै यो भित्र 101 गजल छन् भन्ने एउटा आशय हो अथवा के हो? 101 गजल पनि छन्, त्यो पनि हो, र मेरा गजलहरूमा प्रत्येक गजलहरूमा सङ्कल्प छ भनेर जनाउन पनि खोजेको हो, देशको लागि म केही गर्छु भन्ने एउटा, साथै म एउटा एकल महिला पनि हो, एकल दिदीबहिनीहरूको लागि साहस बनेर देशको लागि हामीले पनि केही गर्न सक्छौँ भन्ने एउटा सङ्कल्प देखाएको हुँ मैले यो 101 नामाकरण दिएर। 101 गजल छन् योभित्र, सङ्कल्पभित्र 101 गजल पनि छन् र तपाईँले यो 101 गजल समावेश गरिरहँदाखेरि आफ्नै गजलहरूलाई मात्रै यो सङ्कल्पभित्र सङ्ग्रह समावेश गर्नुभएको छ कि कसैका गजलहरू पनि यसमा चाहिँ प्रसार राख्नु भएको छ? मैले कसैको पनि राखेको छैन यसमा, मैले आफ्नो मात्रै व्यक्तिगत गजलहरू राखेको छु। बरु यसमा विभिन्न धारमा लेखिएका गजलहरू छन्, समाजका विकृतिहरू, एकल महिलालाई हुने गरेका पीडाहरू, एकल महिलाहरूका पीडाहरू र देशप्रेम, प्रेमिल, यी सबै भावहरू चाहिँ मैले समेट्न खोजेको छु। यो मेरो मात्र एकल सङ्ग्रह हो। सङ्कल्प तपाईँ यो गजल सङ्ग्रह सार्वजनिक गर्नुभयो, यो सङ्कल्पको लागि कति सङ्घर्ष गर्नु पऱ्यो, कति चाहिँ समय खर्चिनु पऱ्यो तपाईँले गजल यो गजल पुस्तिका निकाल्नको लागि? जुनसुकै क्षेत्रमा म काम गर्छु भनेर एउटा लक्ष्य लिएर हिँडेपछि त्यसलाई समय चाहिँ छुट्याउनै पर्छ, सहज चाहिँ छैन भाइ। तर पनि मैले छोटो समयमा सङ्कल्प बजारमा ल्याइसकेको छु, यहीँ चितवनमा बसेर परिचित भएर यहीँ चितवनमा आएदेखि नै मैले लेख्न थालेको, भर्खर 2 वर्ष भएको छ। यो 2 वर्षको अन्तरालमा म एकदम निरन्तर लागिरहेको छु साहित्य क्षेत्रमा र यो पुस्तक निकाल्न एउटा मेरो सफलता पनि हो जस्तो लाग्छ। सङ्कल्प तपाईँले साहित्यिक विधामा यसरी लागिरहँदाखेरि जुन तपाईँको पहिलादेखिकै गजलहरू चाहिँ यो सङ्कल्पभित्र समेट्नु भएको छ कि सङ्कल्पकै लागि भनेर निर्धारित समय तपाईँले छुट्याउनु भयो, खर्चिनु भयो? सङ्कल्पको लागि भनेर जुन गजलहरू मैले सुरुदेखि लेखेको गजलहरू यसमा छैन, सङ्कल्पको लागि जुन उचित हुन्छ त्यो मात्रै छनौट गरेर राखेको छु। पहिलो कृति रह्यो तपाईँको सङ्कल्प? हजुर। यो सङ्कल्पभन्दा अगाडि तपाईँले अरूका पुस्तिकाहरूमा चाहिँ गजलहरू छाप्ने यस्ता छापिनु भएको छ कि छाप्नु भएको छैन? मैले सामूहिक रूपमा अथवा कुनै संस्थाको पत्रिकाहरूमा त्यस्तोमा त मेरो गजल कविताहरू त बारम्बार आइरहेछ, यही चितवनको पत्रिकाहरूमा पनि शनिबार शनिबार प्रायः जसो आइरहन्छ, तर एकल चाहिँ मेरो यो पहिलो हो, पहिलो कृति नै हो एकल। कस्तो रह्यो सङ्कल्प 101 निकालिरहँदाखेरि कस्तो अनुभव रह्यो यसमा?
त्यस्तो मैले साथीभाइबाट बुझेअनुसार किताब निकालेर नि के गर्नु, अब बिक्री गर्न पनि हामीलाई गाह्रो हुन्छ भन्ने कुराहरू पनि मैले सुनेको थिएँ। त्यो अनुभव चाहिँ मलाई भएन जहाँसम्म लाग्छ। मैले 1000 प्रति निकालेको, त्यो अब मैले साथीभाइले मागेको अनुसार पुर्याउन पनि सकिरहेको छैन, अझै मागेको ठाउँमा पठाउन भ्याइरहेको छैन। पुस्तक विमोचन गर्ने बित्तिकै दसैँ तिहार लाग्यो, त्यसपछि आएर मैले कर्मिक रूपमा पठाइरहेको छु साथीभाइहरूलाई, जसको जति माग छ त्यो अनुसार पठाछु। त्यो लगभग मेरो किताब सकिन आँट्यो। अब भन्नाले एउटा तपाईँको कुराबाट चाहिँ के आशय, तपाईँको कुराको आशय चाहिँ के भयो भन्दा, एउटा राम्रो कृति चाहिँ बजारमा निकाल्यो भने बजार पाउँछ है, बजारमा ठाउँ छ है भन्ने एउटा अनुभव चाहिँ तपाईँले बटुल्नु भयो। राम्रो भन्दा पनि साथीभाइहरूले कसरी हेरिदिनु भएको छ भने, म मेरो किताब उत्कृष्ट छ भनेर म भन्दिनँ। कतिपयलाई मेरो लेखनहरू मन नपर्न पनि सक्छ, र मैले लेखेको सबै एकदम राम्रो छ भनेर म कहिले पनि भन्दिनँ। मेरो धेरै कमी कमजोरीहरू पनि छन्, यही पुस्तकभित्र पनि मेरो कमी कमजोरीहरू म आफैले भेटेको छु। तर पनि एउटा एकल महिला अनि निरन्तर लागिरहेको साथीभाइहरूको सहयोग, त्यही कारणले सहयोग बढेको होला भन्ने चाहिँ मैले अनुभव गरेको छु। धेरैले सहयोग गर्नुभएको छ, म साँच्ची नै आभारी छु सहयोगी मनहरूप्रति। आजै मात्रै पनि मैले मलेसिया किताबहरू पठाएँ, साथीहरू सबैले सहयोग गर्नुभएको छ। राम्रो भएर हो या मलाई सहयोग गर्ने धारणा भएर हो, यो चाहिँ मैले बुझ्न सकिनँ। तर जे छ, देशप्रेम, प्रेमिल र आफूभित्रका पीडाहरू छर्लङ्ग उतारेको छु जस्तो लाग्छ मलाई। हुन त सबै कुराहरू 100% हुँदैन, कमी कमजोरीहरू सबैमा हुन्छ, सङ्कल्पभित्र पनि केही कमी कमजोरी होला, र यो श्रोताहरूले पाठकहरूले औल्याउने कुरा हो त्यो कमी कमजोरीहरूलाई। र यो सङ्कल्प निकालिरहँदाखेरि आफूले कस्ता गजलहरूलाई चाहिँ सङ्कल्पमा समेटेँ, कस्ता गजलहरू चाहिँ मेरो यो सङ्कल्पभित्र पढ्न पाइन्छ, यो दर्शक श्रोताहरूलाई कसरी चाहिँ यो प्रस्ट्याउनुहुन्छ, सङ्कल्पभित्र कस्ता गजलहरू चाहिँ समेटिएका छन् भनेर? मैले बारम्बार रेडियोमा अथवा सामाजिक सञ्जालमा पनि, मेरो आफ्नै प्रोफाइलमा पनि भनिरहेको छु, मेरो सङ्कल्पभित्र एकल दिदीबहिनीहरूको लागि एउटा आँट छ, समाजको विकृति हटाउनुपर्छ भन्ने एउटा हिम्मत छ, र देशको लागि हामीले बाँचेर पनि देशको लागि केही गर्नुपर्छ भन्ने एउटा सङ्कल्प छ। त्यही नै मैले बारम्बार भनिरहेको छु, र मेरा गजलहरूले पनि त्यही नै भनिरहेको छ। तपाईँको आफ्नो जीवन भोगाइका कुराहरूलाई चाहिँ गजलमा समेटेर यो सङ्कल्पभित्र चाहिँ उतार्नु भएको छ, विशेष त जीवन भोगाइका पनि केही छन्, केही कुराहरू हजुर केही छन्। जी एउटा सङ्कल्प किताब, सङ्कल्प गजल सङ्ग्रह पढ्दाखेरि मान्छेले पैसा खर्च गरिसके पछाडि एउटा किताबबाट चाहिँ आनन्द चाहिँ लिनुहुन्छ है, त्यो चाहिँ विश्वास राखौँ। अब विश्वास आनन्द लिने नलिने उहाँहरूलाई चाहिँ गजल मन पर्ने नपर्ने उहाँहरूकै कुरा भयो। त चाहिँ एउटा चाहिँ हामीले एउटा चाहिँ किताब लेखिसके पछाडि, गजल सङ्ग्रह निकालिसके पछाडि आफूले अपेक्षा चाहिँ त्यो गरिहाल्छ। हजुर ओके, सङ्कल्पको विषयमा हामीले कुराकानी गरिरहेका छौँ, र यो सङ्कल्प किताब निकालिसके पछाडि आगामी दिनहरूमा पनि किताब निकाल्ने अथवा के छ तयारी तपाईँको? मैले सर्वप्रथम त अब भाइले कुरा झिक्नुभयो है, यो सङ्कल्प निकाल्नुभन्दा अगाडि मैले निकाल्छु भनेर हिम्मत कसेको चाहिँ उपन्यास हो। अझ उपन्यासलाई मैले पछाडि राखेँ, किनकि जति लेख्दै जान्छु फेरि कथाले अर्को रूप लिन्छ, अर्को मोड लिन्छ, अनि फेरि रोकिन्छु। त्यसो गरेर अहिले उपन्यास चाहिँ पुरा भएको छैन, अन्तिम चरणमा पुऱ्याएर पनि फेरि मैले त्यसलाई रिपिट गरेको छु, लेख्न फेरि दोहोऱ्याएर लेखेको छु। र त्योभन्दा अगाडि मैले यो सङ्कल्प निकालेँ, अब बिस्तारै मेरो सोच भनेको चाहिँ उपन्यास नै हो, उपन्यास निकाल्छु। यो म अलिकति मलाई बुझ्न मन लागेको, जान्न मन लागेको कुरा चाहिँ के छ भन्दाखेरि, अम्बिका कार्की अमु भनेर तपाईँले नाममा लेख्नुहुन्छ, अमुको अर्थ के रह्यो? अमुको वास्तविक अर्थ चाहिँ केही पनि छैन, हजुर, यो शब्दको अर्थै छैन, हजुर हजुर,
यो मलाई कसैले माया गरेर भन्ने शब्द थियो र त्यो शब्द मैले नछुटाएको हुँ। माया रूपी शब्द चाहिँ आफ्नो नामको पछाडि चाहिँ राख्नु हो हजुर। किन भन्दाखेरि सधैँ आफ्नो नाम भन्दाखेरि आफ्नो त्यो माया रूपी शब्द चाहिँ त्यो त्यस पछाडि आयो भने मनमा खुसी हुन्छ। हजुर हजुर। पक्कै पनि निकै नै उत्कृष्ट गजल सङ्ग्रह रहेको छ सङ्कल्प, र यति बेला हाम्रो रेडियो सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई सङ्कल्पको विषयमा अलिकति बुझिदिनुहोला र सङ्कल्प किताब किनेर पढिदिनुहोला यो आग्रह पनि गर्न चाहन्छु। र आज हाम्रो साथमा हुनुहुन्छ अम्बिका कार्की अम्मु, जसले गजल सङ्ग्रह निकाल्नु भएको छ। यो गजल सङ्ग्रहको विषयमा हामीले थोरै चर्चा गरिरहेका छौँ, यो चर्चाकै बिचमा हामीलाई एउटा गजल सुनाउन। मैले यो गजल देशमा चलिरहेको द्वन्द्वको कारण मैले पति गुमाएकी हुँ र पति गुमाए पश्चात देशमा गणतन्त्र आयो। गणतन्त्र आएपछि जुन अपेक्षा राखेका थियौँ हामी सर्वसाधारण आम नागरिकले, त्यो अनुसार भएन, हामीले सोचे जस्तो भएन भन्ने जस्तो लागेर मैले यो गजल तयार गरेकी हुँ र त्यो गजल भन्छु म। सिउँदो धोएँ चुरा फुटे गणतन्त्र आउँदाखेरि, सिउँदो धोएँ चुरा फुटे गणतन्त्र आउँदाखेरि, हजारौँका खुसी लुटे गणतन्त्र आउँदाखेरि, सिउँदो धोएँ चुरा फुटे गणतन्त्र आउँदाखेरि, समानता ल्याउँछौँ भनी देशै रुने बनाएर, समानता ल्याउँछौँ भनी देशै रुने बनाएर, दुखी गरिब सबै जुटे गणतन्त्र आउँदाखेरि, सिउँदो धोएँ चुरा फुटे गणतन्त्र आउँदाखेरि, कालो कागलाई बेल पाक्दा हर्षन विस्मात भो, कालो कागलाई बेल पाक्दा हर्षन विस्मात भो, सोझा सिधा जनता कुटे गणतन्त्र आउँदाखेरि, सिउँदो धोएँ चुरा फुटे गणतन्त्र आउँदाखेरि, आकाश पातल मेल भएको नौटङ्की देखाएर, म जस्ताको मनलाई भुटे गणतन्त्र आउँदाखेरि, सिउँदो धोएँ चुरा फुटे गणतन्त्र आउँदाखेरि, अझै देशले माग्छ भने ज्यान राख्छु अचानोमा भन्ने जति सबै छुटे गणतन्त्र आउँदाखेरि, सिउँदो धोएँ चुरा फुटे गणतन्त्र आउँदाखेरि, भाग लागे पसिनाको बल हुनेकै जित बनाउँदै, भाग लागे पसिनाको बल हुनेकै जित बनाउँदै, धनकै निम्ति कैयौँ टुटे गणतन्त्र आउँदाखेरि, सिउँदो धोएँ चुरा फुटे गणतन्त्र आउँदाखेरि, सिउँदो धोएँ चुरा फुटे गणतन्त्र आउँदाखेरि, हजारौँका खुसी लुटे गणतन्त्र आउँदाखेरि, एउटा पीडा गणतन्त्र आउँदाखेरि जतिका सिउँदोहरू पुसिए, यो पीडालाई चाहिँ गजलमा उठान गर्नुभयो। यो गजल निकै नै सुन्दर लाग्यो र एउटा भावुकता पनि गजलभित्र देखेँ मैले, निकै उत्कृष्ट गजल छ। पक्कै पनि यो गजल तपाईँले वाचन गरिरहँदाखेरि यो गजल पछाडि अथवा भनौँ यो गजल सङ्ग्रहभित्र भएका अरू गजल पनि पढ्ने उत्साह जाग्यो, किन भन्दा यस्तै मार्मिक गजलहरू यो पुस्तिकाभित्र हामीले देख्न पाइन्छ, सुन्न पाइन्छ, पढ्न पाइन्छ भन्ने मैले यो अपेक्षा गरेँ। र अर्को कुरा दिदीलाई सोध्न चाहन्छु, तपाईँ धेरै साहित्यिक कार्यक्रमहरूमा संलग्न भइरहेको देख्छु मैले, र साहित्यिक कार्यक्रमहरूमा म पुग्दाखेरि दिदीलाई हरेक साहित्यिक कार्यक्रमहरूमा सहभागी भइरहेको, गजल वाचन गरिरहेको देख्छु, र आज चाहिँ एउटा जमर्को भएको छ, भेट्ने एउटा अवसर पनि पाएको छु, नजिकै बसेर कुरा गर्ने अवसर पनि पाएको छु। कस्तो लाग्छ यो साहित्यिक कार्यक्रमहरूमा हिँडिरहँदाखेरि तपाईँलाई आनन्द लाग्छ अथवा कस्तो महसुस हुन्छ यो कार्यक्रमहरूमा पुगिरहँदाखेरि? यस्तो साहित्य भनेकै मनको उकुस मुकुस अथवा भावनाहरूलाई अथवा समाजका विकृतिहरूलाई देशको अवस्थालाई भनिन्छ नि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने जस्तै, सबै भावनाहरूलाई समेट्न जुन मनमा ठेस पुगेको छ सबै कुराले भने साहित्यमा समेटेर हामीले पोख्ने एउटा मौका पाएका छौँ। यसरी पोखिरहँदाखेरि एकदम सन्तुष्टि लाग्छ मलाई र आफूले लेखेका रचनाहरू वाचन गरेर सबैलाई सुनाउन पाउँदा म धेरै खुसी हुन्छु, आनन्द महसुस हुन्छ मलाई, र म हरेक मलाई जहाँसम्म लाग्छ मलाई निम्ता आएको कार्यक्रमहरूमा म पुगेकै छु, आनन्द लाग्छ भाइ मलाई। भनिन्छ तपाईँ महिला पनि हुनुहुन्छ, महिला मान्छे भएर हरेक साहित्यिक कार्यक्रमहरूमा घुमिरहँदाखेरि बाहिरी मान्छेहरूले अथवा टिका टिप्पणीहरू गर्ने, यस्तो नराम्रो कुराहरू गर्ने, त्यस्तोहरू हुन्छ अथवा हुँदैन?
त्यस्तो अब समाजमा मुख थुन्न त कसैको सकिँदैन भाइ, होइन? तर आजसम्मको दिनमा प्रत्यक्ष रूपमा यसरी अम्बिका हिँडेको भनेर कसैले औँला ठडाएर म प्रति औँला देखाएर भनेको चाहिँ मैले आजसम्म सुनेको छैन। मैले गरेका कार्यहरू आजसम्म विफल पनि भएको छैन। जहाँ पाइला टेकेको छु, जहाँ हिँडेको छु, त्यो सफलै भइरहेको छ र मलाई आनन्द पनि लाग्छ। र कसैसँग म डराउँदिनँ पनि, किनकि म सही बाटो हिँड्छु भने कसैसँग झुक्नु अथवा डराउनु म आवश्यक मान्दिनँ। पक्कै पनि आफू सही मार्गमा हिँड्नु पर्यो, आफू सही मार्गदर्शनलाई औल्याउन सक्नु पर्यो। अनि कुरा काट्नेहरू आफै सेलाउँदै जान्छन्, कुरा काट्नेहरूको ती कुराहरू आफै सकिँदै जान्छन्। एउटा अर्को गजल पनि सुनाउन यति बेला म अब पुस्तकभन्दा बाहिरको एउटा गजल सुनाउन चाहन्छु। अचेल म अनेक अनेक खालको रहर बनाउँछु, अचेल अचेल म अनेक अनेक खालको रहर बनाउँछु, पक्का मान्नुहोस् परिश्रमले यो भूमि उर्वर बनाउँछु। अचेल म हरेक हरेक अनेक अनेक खालको रहर बनाउँछु, सरकार सदनको एउटा कुर्सी चाहियो मलाई, सरकार सदनको एउटा कुर्सी चाहियो मलाई, नारीलाई हेर्ने ती पशुहरूको नजर बनाउँछु, अचेल म अनेक अनेक खालको रहर बनाउँछु, आइलाग्ने दुःख र बगेको पानी उस्तै उस्तै हुन्, आइलाग्ने दुःख र बगेको पानी उस्तै उस्तै हुन्, खोलाले पनि त भन्दैन कहिल्यै बगर बनाउँछु, अचेल म हरेक अनेक अनेक खालको रहर बनाउँछु, विश्वासभित्रको विश्वास टुटाइदिए कतिपयले, विश्वासभित्रको विश्वास टुटाइदिए कतिपयले, म बाचा गर्छु मैले नारी हुनुको भर बनाउँछु, अचेल म अनेक अनेक खालको रहर बनाउँछु, बा मैले दाजुभाइ सरह अंश लिएँ भने पहिला, बा मैले दाजुभाइ सरह अंश लिएँ भने पहिला, आमा र तपाईँ आश्रम जानै नपर्ने घर बनाउँछु, अचेल म अनेक अनेक खालको रहर बनाउँछु। हजुर, अचेल म अनेक अनेक खालको रहर बनाउँछु, निकै गजल, निकै नै सुन्दर गजल सुनाउनु भयो। र मलाई सोध्न मन लागेको कुरा, तपाईँ लगभग 2 वर्ष अगाडिदेखि गजलको क्षेत्रमा लागिरहनु भएको छ, कस्तो पाउनु भएको छ यो गजलको माहौल चितवनमा? चितवन वास्तवमा अब म आफू पनि चितवनमै भएर मात्रै होइन, अब देशमा भएका साहित्यिक कार्यक्रमहरूमा प्रायः जसो म पुगेको पनि छु। उहाँहरूले निम्ता गरेअनुसार मैले अघि नै पनि भने, जहाँ पुगेको छु त्यहाँबाट सबैको भनाइ एउटै नै पाउँछु, चितवन भनेको त गजलको राजधानी हो, साहित्यको राजधानी, साहित्यको राजधानी हो। तपाईँ त्यहाँ बसेर धेरै अग्रसर हुनुभएको छ भनेर साथीहरूले हौसला दिनुहुन्छ, खुसी लाग्छ। मेरो जन्मभूमि र अहिले आएर मेरो बसोबास पनि यही चितवन भएको हुनाले चितवनको प्रशंसा सबैले गरिरहँदाखेरि एकदम खुसी लाग्छ, सन्तुष्टि लाग्छ मनमा। कसरी साहित्यको क्षेत्रमा आउनको लागि कसरी उत्प्रेरणा मिल्यो तपाईँलाई? मैले अलिकति भने, यो गजल निकाल्नुभन्दा अगाडि मैले उपन्यास निकाल्छु भनेर सोचेको थिएँ। मैले जीवनमा धेरै किसिमको सङ्घर्षहरू गरेको छु, म एकल महिला हुँ, म 19 वर्षको हुँदा देशमा भएको द्वन्द्वको कारण मैले पति गुमाएकी हुँ, र यिनै 19 वर्षदेखि अहिलेसम्मको यो समयको अन्तरालमा मैले भोगेका कथालाई एउटा कहानी बनाएर उपन्यासमा ढाल्छु र त्यही मेरै जीवन कथामा आधारित एउटा उपन्यास लेख्छु भनेर मैले सोच बनाएकी थिएँ। यही प्रसङ्गमा म एकजना कवि, सुदूरपश्चिमका एकजना कविसँग मेरो भेट भयो, उनीसँग मेरो चिनजान पनि थियो पहिलेदेखि, र यो कुरा राखेँ त्यो भाइलाई। त्यसपछि उनले मलाई लेख्न प्रेरणा दिए, तपाईँ लेख्नुहोस्, एकदम लेखेर आफ्नो कलमलाई खारेर मात्रै तपाईँले उपन्यास थालनी गर्नु दिदी भनेर त्यो भाइले दिएको सल्लाह सुझाव अनुसार मैले लेख्न थालेँ। लेख्दै जाँदा मैले गजल विधा अपनाएँ, गजल, कविता, मुक्तक, मुक्तक म कम लेख्छु, गजल बढी लेख्छु, त्यसपछि कविता लेख्छु अनि मुक्तक लेख्छु बल्ल। यसरी लेख्दै जाँदाखेरि मलाई साँच्चै नै भित्रैदेखि गजल मन पर्न थाल्यो र गजल लेखेर मैले अब पुस्तक पनि निकालिसकेँ।
उपन्यासको कुरा थोरै उठाउनुभयो. उपन्यास चाहिँ श्रोताहरूले पाठकहरूले अम्बिका कार्कीको उपन्यास चाहिँ कहिले पढ्न पाउँछन्? अब समय चाहिँ नतकौँ भाइ, मैले अब जति सक्दो चाँडो नै भनिरहेको छु, लेख्ने क्रममै हुनुहुन्छ, लेख्ने क्रममै छु. अब सकिसकेको छैन, मैले अघि नै भने नि म अन्तिम चरणमा पुगेको पनि फेरि त्यसलाई दोहोऱ्याएर लेख्नेमा. हजुर, अहिले कथालाई चाहिँ परिमार्जित गरेर कथालाई परिमार्जित गरेर अहिले दोहोऱ्याएर लेख्दैछु. त्यो अब जति सक्दो चाँडो बजारमा ल्याउने नै छु. पक्कै पनि हाम्रो श्रोताहरूले दिदीको गजल पढेसँगै उपन्यास पनि पढ्न पाउनुहुनेछ भन्ने यो अपेक्षा गरेको छु. र छिटोभन्दा छिटो हामीले उपन्यासलाई पनि यसरी नै उपन्यास निकालिसके पछाडि यही स्टुडियोमा बसेर यसरी नै कुराकानी गर्न पाइयोस् यो अपेक्षा पनि गरेको छु. र उपन्यासको नाम दिइसक्नु भएको छ? छैन छैन, उपन्यासको नाम पनि नामै दिएको छैन. कथा तयार भएपछि त्यही कथाको विषयवस्तु अनुसार नाम राख्ने. हजुर, पक्कै पनि यो निकै नै रमाइलो कुराकानी भइरहेको छ र साहित्यिक मित्रहरूले सुनिरहनु भएको छ. तपाईँले साहित्यिक अग्रज अथवा भनौँ साहित्यको क्षेत्रमा भर्खरै लाग्नुभएका स्रष्टाहरू लाग्दै हुनुभएका सिकारु साहित्यिक स्रष्टाहरू हुनुहुन्छ भने केही बुझ्नुहुनेछ, केही सिक्नुहुनेछ भन्ने यो अपेक्षा पनि गरेको छु. अर्को गजल सुनौ न दिदी. सरकार नत्र मलाई मेरो उपाधि नै हत्यारा दिनुहोस्, सरकार नत्र मलाई मेरो उपाधि नै हत्यारा दिनुहोस्, बाँचै भने देशकै लागि बाँच्छु कि त सहारा दिनुहोस्, सरकार नत्र मलाई मेरो उपाधि नै हत्यारा दिनुहोस्. जब देख्छु हालत खोप्छ छाती पोल्छ यो मुटु, जब देख्छु हालत खोप्छ छाती पोल्छ यो मुटु, बनाउनु छ यो देश मैले पनि अभिभारा दिनुहोस्, सरकार नत्र मलाई मेरो उपाधि नै हत्यारा दिनुहोस्. कर्णाली कोशी र गण्डकीसँगको के हुँदैछ सन्धि, कर्णाली कोशी र गण्डकीसँगको के हुँदैछ सन्धि, अस्तित्व बचाउन नसके फेवा दिनुहोस् रारा दिनुहोस्, सरकार नत्र मलाई मेरो उपाधि नै हत्यारा दिनुहोस्. बहुमतको सरकारले देश बन्छ भन्दै दौडिएँ हिजो, बहुमतको सरकारले देश बन्छ भन्दै दौडिएँ हिजो, ए विपक्षी हो अब मलाई तपाईँको नारा दिनुहोस्, सरकार नत्र मलाई मेरो उपाधि नै हत्यारा दिनुहोस्. बिरामी बालाई त्यसै छोडेर जग्गा बेच्न आएकी हुँ, बिरामी बालाई त्यसै छोडेर जग्गा बेच्न आएकी हुँ, हाकिम साहब मिल्छ भने करमा मलाई छुटकारा दिनुहोस्, सरकार नत्र मलाई मेरो उपाधि नै हत्यारा दिनुहोस्, बाँचेँ भने देशकै लागि बाँच्छु कि त सहारा दिनुहोस्. सरकारको लागि एउटा गजल लेख्नुभयो र तपाईँले यो गजलहरू लेखिरहँदाखेरि आफूले लेख गजलहरू लेखिरहँदाखेरि तपाईँलाई कस्ता गजलहरू लेख्दा चाहिँ मनमा आनन्द एउटा चाहिँ खुसी महसुस हुन्छ? समाजको विकृतिहरूलाई उजागर गर्न पाउँदा नै मलाई खुसी लाग्छ. म प्रेमिल गजल एकदम कम लेख्छु, कहिलेकाहीँ मेरो फेसबुक वालमा सामाजिक सञ्जालमा मेरा शुभचिन्तकहरूले तपाईँले नि प्रेमिल लेखेर एउटा पोस्ट गर्नुहोस् न भनेर अनुरोध गर्नुहुन्छ मलाई म्यासेजमा. त्यसपछि म उहाँहरूको अनुरोधलाई नकार्न नसकेर मात्रै एउटा दुईवटा प्रेमिल गजल लेख्छु, नत्र म बढी समाजकै विकृतिहरूलाई सरकारको कमी कमजोरीहरूलाई औँलाउँछु, त्यसैमा मलाई सन्तुष्टि लाग्छ. साहित्यिक कार्यक्रमहरूमा पुग्नुहुन्छ र साहित्यिक समारोहहरूमा पनि समावेश भइरहनुहुन्छ, यी कार्यक्रमहरूमा गइरहँदाखेरि त्यहाँबाट चाहिँ तपाईँले सुनाएका गजलहरू कस्ता गजललाई दर्शक श्रोताले मन पराउनुहुन्छ? उहाँहरूले पनि बढी देशप्रेम भनौँ न सामाजिक समाजको विकृतिहरूलाई उजागर गरेको गजलहरू नै बढी मन पराउनुहुन्छ. तर अहिलेको जुन पिँढी नयाँ पिँढी छ युवा पुस्ताहरू उनीहरूले चाहिँ प्राय प्रेमिल गजलहरू मन पराउँछन्। ठाउँ अनुसार कुन ठाउँमा जाँदा कसरी भन्नुपर्छ भनेर त्यहाँको वातावरणको माहौल हेरेर मात्रै कहिले प्रेमिल भन्छु म, तर धेरैजसो चाहिँ यो सामाजिक विकृतिहरूलाई नै उजागर गरिरहेको हुन्छु. समय सान्दर्भिक गजल चाहिँ अलिकति बढी रुचाइन्छ तपाईँको आशय चाहिँ? हजुर. पक्कै पनि मैले अर्को कुरा सोध्न मन लागेको कुरा के छ भने यति धेरै गजल लेखिरहँदाखेरि तपाईँले ती गजलहरूलाई साङ्गीतिक रूपमा ढाल्नु भएको छ? छैन छैन, अब चाहिँ विचार गरिरहेको छु मैले
मैले पनि साङ्गीतिक रूपमा ढाल्छु एउटा दुईवटा गजल भनेर सोच चाहिँ बनाएको छु। छैन, अहिलेसम्म चाहिँ छैन, किनकि मसँग प्रेमिल खालको गजलहरू नै बढी हुँदैन। साङ्गीतिक रूपमा ढाल्नको लागि बढी त्यो प्रेमिल गजलहरू नै मन पराइरह हुन्छन् श्रोताहरूले। म एउटा दुईवटा राम्रो लेख्छु र अनि त्यसपछि निकाल्छु भनेर चाहिँ सोचेको छु। हजुर, पक्कै पनि तपाईँको ती साङ्गीतिक गजलहरू पनि हाम्रो एफएमबाट बज्ने छन् भन्ने अपेक्षा गरेको छु। र अलिकति यो गजलकै विषयमा कुरा गरौँ, सङ्कल्प 101 को विषयमा थोरै कुराकानी गरौँ। हाम्रो यति बेला रेडियो सुनेर बस्ने दर्शकहरू श्रोताहरूले चाहिँ यो सङ्कल्प पढ्न चाहनुभएको खण्डमा कहाँ उपलब्ध हुन्छ यो सङ्कल्प? चितवनको लागि सम्पूर्ण किताब नारायणगढमा व्यवस्था गरिएको छ, जसको हामीले त्यसमा बुक गरेका छौँ। तर यो पुस्तकमा चाहिँ के प्रमुख विक्रेता भनेर सुनगाबा पुस्तक सुनगाबा बुक हाउसलाई नारायणगढ चितवनलाई भन्ने छ प्रमुख वितरक भनेर। यसैको ब्रान्च हो सम्पूर्ण किताब, अहिले जुन खुलेको छ सम्पूर्ण किताबमा व्यवस्थापन गरिएको छ। हजुर, यो सम्पूर्ण किताबमा गइसके पछाडि, नानगढमा रहेको सम्पूर्ण किताबमा गइसके पछाडि चाहिँ हाम्रो यो गजल सङ्ग्रह चाहिँ प्राप्त गर्न सकिन्छ। हजुर हजुर। पक्कै पनि हामी कार्यक्रमको अन्तिम भागमा आइसकेका छौँ र यति बेला रेडियो सुनेर बस्ने तमाम श्रोताहरूलाई अम्बिका कार्की अमुको तर्फबाट के भन्न चाहनुहुन्छ? सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको प्रेरणा, तपाईँहरूको हौसलाको कारणले नै म आज यो स्टेजमा आएकी हुँ। यो पुस्तक निकाल्ने हिम्मत पनि मलाई श्रोताहरूले नै दिनुभएको हो। जुन पाठक बनेर मेरो सामाजिक सञ्जालमा पनि मसँग धेरै जोडिनु भएको छ, उहाँहरूको माया, उहाँहरूको ममता, उहाँहरूको सल्लाह सुझाव अनुसार नै मैले यो पुस्तक निकाल्ने हिम्मत गरेकी हुँ। र अहिले मलाई साथ सहयोग पनि उहाँहरूले नै गरिराख्नु भएको छ, यो सहयोगको लागि म धेरै धेरै आभारी छु। सायद तपाईँहरूको माया म तिरेर सक्दिनँ पनि, धेरै आभारी छु, आभार व्यक्त गर्न चाहन्छु। र मलाई नचिनेर रेडियोमा मलाई सुनेर बस्नुहुने तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि तपाईँहरूलाई सङ्कल्प 101 भित्र के छ त भनेर बुझ्न जिज्ञासा लाग्यो भने नारायणगढमा रहेको सुनगाबा बुक हाउस अथवा सम्पूर्ण किताबमा गएर सम्पर्क गर्न सक्नुहुनेछ। किताबको नाम छ सङ्कल्प 101 अम्बिका कार्की अमुको भनेर मागेपछि त्यहाँ सजिलै पाउनुहुनेछ। यही नै भन्न चाहन्छु म सबैलाई। हस्, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो र कार्यक्रममा रहेर कुराकानी गरिदिनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु दिदीलाई। धन्यवाद भाइ, हाम्रो एफएममा गजल अमृत कार्यक्रममा मलाई बोलाएर यो मेरा गजलहरू र मेरो सङ्कल्पको बारेमा भन्ने अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। साथै प्राविधिकमा रहनुहुने साथीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पुनः रेडियो सुनेर बस्नुहुने तमाम श्रोताहरूलाई शुभरात्री भन्दै म बिदा हुन्छु। हस्त नमस्कार। पक्कै पनि श्रोता साथी, तपाईँले सुन्नुभयो सङ्कल्प 101 का विषयमा गरिएका भलाकुसारी सुन्नुभयो। र अन्तिममा दिदीको एउटा गजल सुन्छौँ र गजल सँगसँगै हामी कार्यक्रमबाट ओझेल पर्ने पनि अनुमति चाहन्छौँ। मैले यो गजल एकल महिलाहरूलाई बढी गरेर लेखेकी हुँ। समाजमा जुन विकृति छ अहिले हाम्रो समाजमा, त्यो विकृतिलाई उजागर गरेकी हुँ। यो विकृति हो, यसो गर्नु हुँदैन भन्न खोजेकी हुँ र त्यो गजल मैले भन्न चाहन्छु। समाज परिवर्तन भन्दै ध्यान त अति दिनुहुन्छ, समाज परिवर्तन भन्दै ध्यान त अति दिनुहुन्छ, जल्नु छ म सती भएर अनुमति दिनुहुन्छ। समाज परिवर्तन भन्दै ध्यान त अति दिनुहुन्छ, जल्नु छ म सती भएर अनुमति दिनुहुन्छ। विधवालाई हेर्ने तपाईँको नजर फोहोरी भो, विधवालाई हेर्ने तपाईँको नजर फोहोरी भो, भन्नुहोस् एक रातको मूल्य कति दिनुहुन्छ। समाज परिवर्तन भन्दै ध्यान त अति दिनुहुन्छ। ए पुरुष मैले यसरी एउटा प्रश्न राखिदिएँ, ए पुरुष मैले यसरी एउटा प्रश्न राखिदिएँ, मागे कसैले एकछिन श्रीमती दिनुहुन्छ। समाज परिवर्तन भन्दै ध्यान त अति दिनुहुन्छ। आगो बालेर छोड्नुभयो अङ्गालेर विकृति,
आगो आगो बालेर छोड्नुभयो अङ्गाले र विकृति, तपाईँ जस्ताले समाजलाई के गति दिनुहुन्छ, समाज परिवर्तन भन्दै ध्यान त अति दिनुहुन्छ। घर बन्छ, घर बन्छ, भविष्य बन्छ, यो गाउँ बन्छ तब। घर बन्छ, भविष्य बन्छ, यो गाउँ बन्छ तब। सन्तानलाई नैतिकताको पाठ जति दिनुहुन्छ, समाज परिवर्तन भन्दै ध्यान त अति दिनुहुन्छ। जल्नु छ म सती भएर अनुमति दिनुहुन्छ। धन्यवाद।